नमस्ते टु एभ्रिवान, वेलकम टु माई च्यानल। आरामै हुनुहुन्छ होला सबै। लकडाउनमा त्यस्तै हो घरमा। अब युट्युब आफ्नो पहिलाको युट्युबलाई कन्टिन्यू दिउँ भनेको, त्यसैले यो रियाक्सन भिडियो लिएर आएको छु। सो होप यु गाइज गना लाइक इट। सो सुरु गरौँ है त। आज बीटी कान्छा रिभ्यूजमा म रिभ्यू गर्न लागेको छु मुभी नेपाली टार्जन। They added the word Nepali in the title so people don't get confused because the two look very similar. Same body, same abs. So movie को starting मा हामी देख्छौं कि एउटा आमाले आफ्नो नानीलाई जंगलमा छोडिदिन्छ। Bad mother, very bad mother. And then after a few years the kid becomes a little bigger kid and then after a few years he becomes a bigger kid. इको जस्तो दे डाइरेक्ट ठुलो भएको देखाउनु नि के टाइम पास गरिरहेको। एन्ड व्हेन द किड इज ग्रोइङ अप ही बिकम्स फ्रेन्ड्स विथ द मोस्ट डेन्जरस एनिमल इन द जंगल। बाँदर हैन, अर्को एउटा टाइगरमा चढेको सर्ट छ। यस, ही बिकम्स फ्रेन्ड्स विथ अ 2-dimensional tiger. They actually copy pasted the kid on a tiger and made him move from right to left of the screen. Like नानीको टाउको पनि काटेको छ अलिकति। But this CGI is still a lot better than this. अहिले पनि सपनामा तर्सिन्छु नि यो CGI देखेर त। बाइ द वे यति मात्रै हो है टाइगरको सीन, यसको बाद आउँदैन पनि। आई डोन्ट इभन नो द पोइन्ट अफ देम डुइङ दिस थिङ। आई गेस दे जस्ट वान्टेड अस टु नो कि टाइगर जिन्दा है। ब्याड जोक। बाइ द वे नानी इज फुल चिलिङ। ही इज रोमिङ अराउन्ड विथ हिज फ्रेन्ड, पौडी खेलिरहेको छ, माउन्टेन क्लाइम्बिङ गरिरहेको छ। बेसिकली इज डुइङ एभ्रिथिङ द्याट वी आर नट एबल टु आजकल। By the way, picture ko first 10 minutes is just this guy doing chop, bilkul chop. And when स्याल गरायो, he's not doing ow, he's making out with a crow. A crow in crow. Understandable. अब एक्लै छ जंगलमा, नो फिमेल कम्पेनियन एन्ड प्युबर्टी हिट्स क्वाइट हार्ड व्हेन यु आर अ लोनली पर्सन। पर्सनल एक्सपिरियन्सबाट भनेको होइन। सो यो त हुने नै थियो। त्यति सानो कहाँ प्युबर्टी लाउँछ हैन। मैले अर्कै एनिमल सोचेको थिएँ। लाइक द मोस्ट obvious partner would have been the monkey given he is always around. But उसको choice हो, his choice. I shouldn't be telling someone whom he or she cannot love. I am a YouTuber, not a Nepali parent. So now coming back to civilization. हाम्रो पुर्खाहरू त बाँदर रहेछ नि। तिमी नै बाँदर जस्तो छौ अनि तिम्रा पुर्खाहरू बाँदर हुँदैन त। My lord नेपाली अर्चना पुरन सिंह। तिमीहरूले थाहा पायौ त भोलिको प्रोग्राम कस्तो प्रोग्राम? त्यस्तो केही प्रोग्राम त छैन, त्यही बिहान भ्याक्सिनेसनको लागि स्लट बुक गर्नु छ। या छ पिकनिक रहेछ। ओके ओके, क्लास 12 को पिकनिक भन्छ। 10 जना पनि स्टुडेन्ट छैन त। काफी हाउडे स्कुल रहेछ। तिमीहरू यो टिम छोडेर कतै नजानु है। ओके सर। यो जोरले ओके भन्ने स्टुडेन्ट नै हुन्छ हराउने। भन्दै थिएन। So she undresses पौडी खेल्नु। Gentlemen, don't get excited. Her swimsuit is longer than अघिल्लो आएको। ठण्डै छोड देता हूं। And then excited भएर स्विमिङ गरेको बेला खोलाले बगाउस उसलाई, बगाउस। लाइक खोला पनि हैन यो, यतिको छाल त बियर खाएपछि एक खेपमै निस्किन्छ। एन्ड दिदी यसमै डुबिरहेको छ। दिदी अहिले उभिन् भने त्यहाँ घुँडासम्म पनि पानी आएको हुन्छ। मलाई पौडी खेल्न आउन, तर यतिमा त म नि मान्छु यार। पौडी खेल्न आउँछ यार मलाई। सिभिल डिफेन्स केटा कर्मी तर बट केटीको गुहार पुग्छ कसको कानमा? लाइक केटोको आफ्नै ब्याकग्राउन्ड म्युजिक पनि छ। अरे त्यो थीम म्युजिक दिएको कि गाली गरेको? टार्जन गइती केटीलाई बचाउनु, थीम म्युजिक ब्याकग्राउन्डमा बजाउँदै। एन्ड देन ही सेभ्स हर। यार म्युजिक हो कि खेलाइची हो यो? मैले भनेको थिएँ नि घुँडासम्म पनि आउँदैन भनेर। दिदी खुट्टा चोप्ने पानीमा डुब्दिरहेको यार। हैन, यो कुन चाहिँ पाइरेटेड कुमार सानुलाई गाउनु दिएको थियो। हिज लाइक मेरोमा सुरको जति नलेज छ सबै यो थीम म्युजिकमा हालिदिन्छु म। सो केटी बेहोस भएको देखेर ही डज द वान थिङ जुन चाहिँ उसलाई सानैदेखि एक्सपिरियन्स छ। यस, ही स्क्रिम्स। एन्ड फन फ्याक्ट, उसले काल्लेको स्टिल साउन्ड्स बेटर देन दिस। हैन, यो टार्जनले खैनी खान्छ क्या, दाँत त बिग्रिसकेको छ त। अर्ग्यानिक खैनी। एन्ड देन बाँदर उफ्रेर आएर केटीको छातीमा चढ्छ एन्ड केटीको मुखबाट पानी निस्किन्छ। बाँदर नो CPR। डक्टर बाँदर इन द हाउस।
एन्ड देन बाँदरले टार्जनलाई कहाँ CPR दिनु भनेर देखाउँछ, विच इज स्लाइटली रङ. आई मिन छातीमा दिनुपर्ने हो, बट वाट क्यान यु एक्सपेक्ट फ्रम अ मङ्की. अल्सो यो दुईजना सँगै त्यही जङ्गलमा हुर्केको बढेको बाँदर चाहिँ कसरी डक्टर भयो, एन्ड त्यो टार्जन चाहिँ हिमेश रेशमिया. खास माउथ टु माउथ पनि दिनु भनेको थियो कि बाँदरले, बट टार्जन इज कमिटेड टु काग. एन्ड देन खुट्टा पनि राम्ररी नभिज्ने पानीमा डुब्ने दिदी वेक्स अप एन्ड द फर्स्ट थिङ सी सीज इज टार्जनको खैनीले बिग्रेको दाँत. सो obviously she Like Ajay screams. Devgan's. And Tarzan is like, hut. And immediately Didi realizes कि never judge a book by its कालो दाँत. सुन्नुहोस् न, DDLJ मा अञ्जली पनि 3 खेप पलट भन्दा पल्टेको थियो. केटा मान्छे चाहिँ 1 खेपमै पल्टिदियो वानिज. Is she trying to flirt with a naked man wearing some animal skin? Yes. I mean, म पनि मान्छु कि you should never judge a book by its कालो दाँत, but यो अलिक ज्यादा भएन. Like first time भेट्दाखेरि ला त हुनु पर्ने थिएन. Yes. I mean, he clearly doesn't look like someone जोसँग you can fall in love at first sight. And बाँदरले तर्साइदिन्छ to bring them closer. बाँदर डक्टर मात्रै हैन, क्युपिड पनि हो. हेर्नु गन्दा गन्दा इशारा गरेको. बाँदर भएर बोका बेहोरा किन देखा गयो? There is only one person who is allowed to show बोका बेहोरा. राजा हेर्दाखेरि म बोका जस्तो लाग्छ. She is full अङ्गालो मारिङ, but he is like, sorry bitch, I am committed. महाशय, म तपाईलाई कुन शब्दले धन्यवाद दिउ? धन्यवाद शब्दले नै धन्यवाद दिनु, त्यो शब्दको काम नै त्यो हो. अल्सो दिदीको लिपस्टिक चाहिँ माने मैले. यस्तो डुब्दा पनि मेटेन रहेछ. सिलु दिदीले नै लाउने लिपस्टिक हो क्या? लिपस्टिकै कुरा गरौँ भने 5-6 हजारको एउटा लिपस्टिक हुन्छ. ब्रो तिमी टार्जन हो. रञ्जित जस्तो किन एक्टिङ गरेको? तपाई भगवान रूपी मानव हुनुहुन्छ, त्यसैले म तपाईको परिचय पाउन चाहन्छु, दिनुस् न. त्यो ब्याकग्राउन्डमा कुन चाहिँ मुर्दाले अघिदेखि कराई भन्दैछ त परिचय. इट लुक्स लाइक टार्जनको दिमागमा दिस म्युजिक किप्स अन प्लेइङ एन्ड ही इज ट्राइङ टु फिगर आउट यो म्युजिक कहाँबाट आएको हो भनेर. ला, मेरो त ड्रेसै छैन. भेरी फास्ट रियलाइजेसन, ग्रेट. लिन जाउँ न. त्यो केटी बेसी मस्केको देखेर टार्जनको गर्लफ्रेन्ड आइपुग्छ. गाइज यसलाई भन्छ आफ्नो गर्लफ्रेन्डलाई टाउकोमा चढाउनु. वाउ, यो पनि तिम्रो साथी हो? साथी होइन, जीवन साथी. हाउ ब्युटिफुल. काग हो यो, काग. के को ब्युटिफुल? यसको जिन्दगीको सबैभन्दा ठुलो अचिभमेन्ट नै मुनि हिँडेको मान्छेको टाउकोमा हग्नु हो. यता टिचर टेन्सनमा खोज्दैछ केटीलाई. लाइक मरेर 10 जनाको क्लास थियो, त्यसमा पनि एउटा हरायो. अब यसको जागिर गयो. तिमीहरू उता खोज, म यता खोज्छु. प्रकृति सरलाई पच्याउँदैछ. सरले उता खोजा भनेको, कहाँ पछि पछि गएको. सो डिसोबिडियन्ट स्टुडेन्ट्स. एन्ड देन दे फाइन्ड प्रकृति. छाउ, यो ब्याकग्राउन्ड म्युजिक जहाँ पनि हाल्नु जरुरी छ. Yes. हेर कस्तो ड्रेस लगाएर आएको थियो? कहाँ पाल्यो तिम्रो ड्रेस? मान्छेले देख्यो भने के भन्लान्? अलिकति लाज पनि लाग्दैन? अरे सर, स्लट सेमिङ गर्ने टाइम थोडी हो अहिले. बल्ल भेटेको मान्छे स्कुल फर्केर अझै बेसी स्टुडेन्टको अगाडि स्लट सेमिङ गर्नुपर्छ नि. एन्ड देन टार्जन इज लाइक, यस्तो जङ्गली मान्छेसँग पठाउँदिन तिमीलाई, बरु मसँग जाउँ. ओ माई गॉड, घरमा फोन गरिदिनु पर्यो. सर तपाईँको छोरीलाई वाह, नेटवर्क खतरा रहेछ फोनको. कानमा पुग्नु अगाडि नै लागिसक्यो. तिम्रोमा त लु कोरोनाले जिन्दगी बर्बाद भयो, अब मास्क मुखमा मात्रै होइन आँखामा पनि लाउ, सो द्याट नो वान क्यान सी यु क्राइङ भनेर मात्रै फोन लाग्छ. एन्ड देन हुन्छ अर्को क्यारेक्टर इन्ट्रोडक्सन. मैले भनेको मन्दिर यही हो, यहाँ जे मागो त्यही पुग्छ. वाउ, के को वाउ? सब पिक्चरको मन्दिरमा जे माग्यो त्यही पुग्छ. त्यसो भए माग्न, कहाँ पप्पी खाइबसेको. अनलेस द्याट इज वाट ही आस्क्ड फर. इन्टेलिजेन्ट. तिमी मलाई कति माया गर्छौ? के त माया गरिन्छ, के त माया गरिँदैन. तिमी आफै भन न, म तिमीलाई कति माया गर्छु. अरे कहना क्या चाहते हो? किन सधैँ मेरो प्रश्नमाथि प्रति प्रश्न राख्छौ? को बोल्छ यार यस्तो? प्रश्न माथि प्रति प्रश्न. आफ्नो आमा बाउले जवाब फर्काउँदा आमा बाउले थोरै छोरा किन मेरो जवाबमाथि प्रति जवाब गरेको भन्छ. डाइरेक्ट पेटीले कुट्छ नि. प्रश्न माथि प्रति प्रश्न. अरे रामशङ्कर, म अहिलेको फेसनेबल माया होइन. फेसनेबल माया होइन. फेसनेबल माया चाहिँ के हो फेरि? मायाले क्रप टप र चुस प्यान्ट लगाएको हुन्छ. त्यहाँ आफ्नो बेल्ट बगल हेर. यस्तो बेल्ट बगल लाउने मान्छेले फेसनेबल मायाको कुरा गर्छ. तिम्रो यही कुराले त मलाई मोहित बनाउँछ. मिनवाइल सेक्स चेन्ज अपरेसन गर्ने डक्टर्स बी लाइक, मैं क्या करूं, फिर जॉब छोड़ दूं? त्यहाँबाट हुन्छ भिलेनको एन्ट्री. सिन्स वी हेभ टु शो कि भिलेन कुल छ, वी शो हिम प्लेइङ पुल इभन दो उसलाई पुलको पी पनि आउँदैन. बलै छैन त्यहाँ. के हान्नु खोजेको? इफ ही इज ब्याड, हिज साइकिक इज हिज ड्याड.
हातले मिलाइदिरहेको छ केटाले Anyway, गुन्डा gets a phone call from a weird guy who says त्यो वन मान्छेको समातेर हामीको दिनुस् के समातेर त्यो वन मान्छेको समातेर छि डट्टी बोय केटाहरू आउन त आउँछन् नि आउँछ नि किन नआउनु अल्सो अचम्मको गाडी रहेछ एक टाइममा दुईटा स्पिडमा कुद्दैछ मेन भिलेन बोल्दा 50 किलोमिटर पर आवर साइड किक बोल्दा 10 किलोमिटर पर आवर टेक्नोलोजी यता त्यो केटीको भाइ पनि गयो जङ्गल केटीलाई खोज्नु सो इन्सपेक्टर गुन्डा र केटीको भाइ सबैजना जाँदैछन् जङ्गल विच मिन्स इट इज गोना बी भेरी इन्ट्रेस्टिङ अब सुरु हुन्छ हाम्रो रोमाञ्चक यात्रा यहाँबाट बट जङ्गलमा हुन्छ गुन्डा र केटीको भाइको भेट एन्ड फाइट हुन्छ खासै हुने केही रिजन थिएन बट दुईजना जिम गएको होला हो किक सिक पनि हान्नु आउँछ सो देवर लाइक कि चलो यार फाइट करते हैं बट द मेन रिजन बिहाइन्ड दिस फाइट इज त्यो सङ्गीतकारले आफ्नो ब्याकग्राउन्ड म्युजिक हाल्नु थियो क्या गुन्डाको नाम इज श्रवण सो ब्याकग्राउन्ड म्युजिक इज गुन्डाको नाम श्री पोरवार मारा अट्टपट्टु जय सूर्य नटवर श्री रामकृष्ण शिव वेंकट राजशेखर श्रीनिवासन तिरुचिपल्ली एक परम्पीर पेरम्बदूर चिन्न स्वामी मुत्तु स्वामी वेणुगोपाल अय्यर चाहिँ हैन रे साला आज त्यसको दिन बलियो रहेछ भाग्यो साला के गफ दिएको ब्रो तिमीले आधी फाइटमा त तिमी भुइँमै थियौ अहिले गएपछि गफ दिन्छ बिटी त मेरो होइन तिम्रो नाम हुनुपर्ने देन तिम्रो पनि ब्याकग्राउन्ड म्युजिक हुन्थ्यो बिटी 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 गुड केटाहरूले क्याम्प चाहिँ सही ठाउँमा गाडेको छ यो क्याम्प हो एउटा तिर्पल झुन्डाकोलाई तिमी टेन्ट भन्छौ यो हावा हुन्डरीले त उडाउँदैन नि हावा हुन्डरी मैले यो सिन आउँदा सास लिनु बन्द गरेँ मेरो सासले पनि झर्छ कि भनेर यता टार्जनको काक गर्लफ्रेन्ड इज अन टप अफ टार्जन हु इज अन टप अफ हिरोइनी दिदी वाइल द मंकी इज वाचिङ वियर्ड थ्रीसम आई मस्ट से वियर्ड सो दिदीको कपालको जुम्रा हेर्दै गर्दा दिदी रियलाइजेस टार्जन हामी कतिन्जेले सर यो जङ्गलमा बस्नु एक्ज्याक्टली दिदी प्लान के हो तपाईँको यो बाँदरलाई को इजकार्ड लाएर देऊ त यार यता दिदीले अल्छी लाग्दी जङ्गलमा हुनु पनि जङ्गल हो न फोन छ न इन्टरनेट भएको भए त सिनेमा घर एप डाउनलोड गरेर बिटी कान्छा 10 कोड युज गरेर 10% डिस्काउन्टमा दामी दामी नेपाली मुभी हेर्दा हुन्थ्यो नि नेपाली मुभी मात्रै होइन सर्ट फिल्म एन्ड स्ट्यान्ड अप कमेडी पनि अब दिदी त जङ्गलमा छिन् हो सी कान्ट डु इट बट तपाईँहरू त घरमा हुनुहुन्छ नि सो डाउनलोड सिनेमा घर एप युज कोड बिटी कान्छा 10 एन्ड गेट 10% डिस्काउन्ट यता हिरोइनीको दाजु आफ्नो बहिनीलाई खोजेकै फ्यामिली यस्तो टेन्सनमा छ दिदी चाहिँ जुम्रा हेराएर चिल गरिरहेको छ सो केयरलेस यार बट फाइनली ही फाइन्ड्स अ थ्याङ्क्स गॉड मेरी बहिनी दादा यस्तो क्युट मोमेन्ट बट कस्तो घिनलाग्दो रोइदिएको दिदी कसम भनेको रुनुमा पनि एउटा अदा हुन्छ क्या एउटा तेहजिब हुन्छ दिस इज स्ट्रेट आउट घिनलाग्दो बट टार्जन इज लाइक उसको जुम्रा हेरिसकेको छैन सो दे स्टार्ट फाइटिङ एन्ड मंकी अल्सो जोइन्स इन एन्ड यसले भगाएर लान्छ केटीलाई एन्ड सी कन्टिन्युज क्राइङ अरे यार बरु म त्यो टार्जनको खैली खाएर कुहिएको दाँत हेर्नु तयार छु बट यो even he's like ew how disgusting but then Tarzan goes off somewhere okay didi this is your chance जाऊ भागेर आफ्नो भाइकोमा but no उसलाई त्यो घिनलाग्दो मुख बनाएर रुनै छ क्या अरे यार कस्तो क्यामेरा एंगल हो अरु ठाउँमा सक्दैन के देख्नु पर्छ यार यो आँखाले एक साइडमा दिदी रुको थोपडा अर्को साइडमा सानो प्रेम चोपडा यता Tarzan is like खाएगा केला she doesn't want your केला bro but Tarzan is adamant he is like खाएगा केला she doesn't want it bro केटाहरु शहरमा हुर्केको होस् कि जंगलमा हो नो मीन्स नो चाहिँ कहीं पनि बुझ्दैन रहेछ अरे यार कोही यसले चुप गराउ न आँखा बिजाउनु लागिसक्यो मेरो सी इभन ही कान्ट टेक इट एनीमोर आँखा पोलेर आँसु आइसक्यो उसको अच्छा अब फल इन लभ भएको हो भर्खर इन्टरभल हुँदैछ राम शंकर सो दिस मुभी इज सो अमेजिङ कि यसलाई म एउटै रिभ्यूमा समाउनु सक्दिनँ क्या यो मुभी भित्र यति बेसी रस छ कि एउटै रिभ्यूमा मैले समाएँ भने त्यो रस पोखिन्छ सो आई एम गोना नीड अनदर रिभ्यू टु रिभ्यू दिस फिल्म इन इट्स एन्टायरिटी सो तबसम्मलाई आज्ञा दिनुहोस् नमस्कार अल्सो आई हेभ नोटिस्ड एउटा एकदमै नराम्रो बानी तिमीहरूको 70% अफ माई भ्युअर्स हेभन सब्सक्राइब टु माई च्यानल यस्तो कसरी हुन्छ यार एउटै चिज गर्नु भनेको सब्सक्राइब गर्नु भनेको त्यो पनि गर्दैन कसम मलाई रिस उठ्यो भने चाहिँ नि नेक्स्ट भिडियोमा चाहिँ दिदीको रुखको थोपडा चाहिँ नि फुल चलाइदिन्छु 1 घन्टासम्म त्यही हेरिबस्नु सो आफ्टर दिस भिडियो आई होप द्याट एभ्रीवन हु वाचेस इट विल सब्सक्राइब इट हो त्यो त सो इट्स द एन्ड अफ द भिडियो बिटी कान्छाको भिडियो अरू भिडियोहरू नि हेर्नु कसम भएको छ क्या अनि उसको च्यानल नि गएर लाइक हानिदिनु सब्सक्राइब हानिदिनु मेरो पनि ल बाई बाई